इश्यू अफ द डे में स्वागत दर्शकवृन्द, म नवराज चालिसे। आज हामीले इश्यू अफ डे में कोरोना को दोस्रो लहर में ये बेला विभिन्न ठाउँ में निषेधाज्ञा भइरहेको छ। 15 जिला में आंशिक र पूर्ण रूप में निषेधाज्ञा जारी गरिएको छ र कोरोना कहर बढ्दै जाँदा जनस्वास्थ्य में भी गंभीर समस्या देखिन थालेको छ। आज हामी हाम्रा टीवी जर्नलिस्ट हाम्रा सहकर्मी साथीहरूसँग देशभर र अति प्रभावित क्षेत्र में यति बेला कोरोना कहर को के कस्तो अवस्था छ भन्ने पछिल्लो अपडेट को बारे में जानकारी गराउन गइरहेका छौं। यति बेला हामी प्रमुख जिल्ला अधिकारीहरूसँग विभिन्न जिल्लाका र अति प्रभावित जिल्लाका प्रमुख जिल्ला अधिकारी र सम्बद्ध व्यक्तिहरूसँग पनि कोरोना कहर को पछिल्लो पटक भएको अवस्था अपडेट को बारे में दर्शक महानुभावहरूलाई जानकारी गराउन गएका छौं। कोरोना महामारी रोकथाम र नियन्त्रणको लागि सरकारले 15 जिल्लामा पूर्ण र 3 जिल्लामा आंशिक निषेधाज्ञा लागू गरेको छ र सबैभन्दा बढी प्रभावित भएको बागे जिल्लाले वैशाख 13 गतेबाट निषेधाज्ञा आदेश जारी गरेको हो। उक्त आदेश 20 गतेसम्म लागू हुनेछ। त्यसैगरी सुर्खेत जिल्लाले वैशाख 14 गतेदेखि 21 गतेसम्म निषेधाज्ञा जारी गरेको छ। त्यसैगरी काठमाडौँ, भक्तपुर र ललितपुरमा बिहीबारदेखि निषेधाज्ञा जारी भएको छ। पाल्पा र चितवनमा हिजो राति 12 बजेदेखि निषेधाज्ञा जारी गरिएको छ भने सल्यानमा 19 गते बिहान 6 बजेदेखि चाहिँ आदेश कार्यान्वयनमा आएको छ। र त्यसैगरी अन्य कास्की, कैलाली, पर्सा, कञ्चनपुर, दाङ, रूपन्देही, सल्यान, सुनसरी जिल्लामा भने बिहीबार बिहानदेखि निषेधाज्ञा लागू भएको छ। कालीकोटमा 10 गतेबाट, बागलुङमा 7 गतेबाट र बर्दियामा 13 गतेबाट निश्चित क्षेत्र तोकेर निषेधाज्ञा जारी गरेको छ प्रशासनबाट। त्यसैगरी बागलुङको बागलुङ नगरपालिका 12, 13, 14 वडा र साविक, आमलचौर, पयुपाटा र नारायणी स्थान क्षेत्रमा पनि निषेधाज्ञा लागू गरिएको छ। कालीकोटको खाडा चक्र नगरपालिका 11 मा पनि लागू गरिएको छ। र गृह मन्त्रालयको आदेश अनुसार सबै प्रकारका सभा, सम्मेलन, गोष्ठी, तालिम, सेमिनार, सिनेमा हल, पार्टी प्यालेस, स्विमिङ पुल, सपिङ मल, मनोरञ्जन स्थल, सैलुन र ब्युटी पार्लर, जिमखाना आदि समूहहरूलाई पनि निषेध गरिएको छ। त्यसगरी पुस्तकालय, सङ्ग्रहालय, चिडियाखाना जस्ताहरूलाई पनि सञ्चालन गर्न पाइने छैन। र उपत्यकामा खाद्य सामग्री पसल, ग्रोसरी कक्ष बिहान 10 बजेदेखि र साँझ 5 बजेदेखि 7 बजेसम्म सञ्चालन हुने जानकारी गराइएको छ। र यति बेला हामीसँग यसै क्रममा पर्साबाट हाम्रा टिभी जर्नलिस्ट हरिशङ्कर शर्मा जोडिनु भएको छ। यहाँलाई स्वागत छ हरिशङ्कर। अहिले पछिल्लो अवस्था पर्साको के छ? पर्सा बढी प्रभावित छ भन्ने छ र भारतसँग सीमा जोडेको र खुला सिमाना पनि हामीसँग धेरै छ, त्यसकारण गर्दा सर्वसाधारण पनि बढी चिन्ता गरेको अवस्था छ। पर्साको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनुहोस् न हाम्रो दर्शक महानुभावलाई हरिशङ्कर। अहिले पर्साको पछिल्लो अवस्था भन्ने हो भने यो जसरी मुलुकमा अहिले दोस्रो भेरिएन्टको कोरोना संक्रमण तीव्र रूपमा फैलिरहेको छ, यसको चपेटामा पर्सा जिल्ला पनि नराम्रोसँग प्रभावित बनेको छ। अहिले पर्सा जिल्लामा दैनिक 100 देखि 200 जना संक्रमितहरू पुष्टि भइरहेको अवस्था छ भने मृत्यु दर पनि त्यही रफ्तारमा बढिरहेको अवस्था छ। अहिले पर्सा जिल्लामा पछिल्लो सोमबार यताको तथ्याङ्क हेर्ने हो भने 16 जनाको कोरोना संक्रमितको मृत्यु भइसकेको अवस्था छ। जुन नारायणी अस्पतालमा उपचार गराइरहेका थिए, कोरोना संक्रमण पुष्टि भएर उपचार गराइरहेकाहरूमध्ये सोमबार 3 जना, मङ्गलबार 4 जना, बुधबार 5 जना, बिहिबार 1 जना, र आज शुक्रबार 3 जना गरी 16 जना मृत्यु भइसकेको अवस्था छ भने चैत मसान्त यताबाट कोरोना अस्पताल सञ्चालन भएदेखि नारायणी अस्पतालमा अहिलेसम्म 24 जनाले कोरोना संक्रमणबाट ज्यान गुमाइरहेको अवस्था छ भने पिसिआरको अवस्था हेर्ने हो भने पनि त्यो दिन प्रतिदिन बढ्दै गइरहेको अवस्था छ। जसरी 16 गते वैशाख 16 गतेको पिसिआरको तथ्याङ्क हेर्ने हो भने 288 जनाको स्वाब परीक्षण गर्दा 175 जनामा पोजिटिभ देखिएको थियो, जसमध्ये 131 जना मात्रै पर्सा जिल्लाका थिए भने 15 गते 288 जनाको स्वाब परीक्षण गर्दा 169 जनामा पोजिटिभ देखिएको थियो, जसमध्ये 140 जना मात्रै पर्सा जिल्लाका रहेका थिए भने वैशाख 14 गतेको हेर्ने हो भने 210 जनामा परीक्षण गर्दा 124 जनामा पुष्टि भएको थियो, जसमा 96 जना मात्रै पर्सा जिल्लाका रहेका थिए।
हजुर हेर्यो भने पर्सा जिल्लामा दिन प्रतिदिन संक्रमितहरु थपिदै गइरहेको अवस्था छ र यो भयावह स्थिति बन्द गइरहेको अवस्था छ। हरिशंकर पर्सा जिल्लामा सोमबार 16 गते देखि निषेधाज्ञा पनि जारी गरिएको छ। हरिशंकर पर्सा नेपालको एउटा महत्त्वपूर्ण व्यापारिक केन्द्र पनि हो जसलाई आर्थिक राजधानी पनि भनिन्छ वीरगंज पर्सालाई र अहिले त्यहाँ भारतबाट के कस्ता सामग्री आयात भइराका छन् तरकारीजन्य वस्तु अन्य खाद्य सामग्रीका वस्तुहरू त्यो विषयमा तपाईहरूले त्यो अपडेट पछिल्लो जानकारी छ हाम्रो सीमावर्ती नाकाहरूमा भन्सार नाकाहरूमा के कस्ता सामानहरू भित्रिएका छन् त्यो विषयमा पछिल्लो जानकारी गराउनुस् न। नराज अहिले सीमा क्षेत्रको कुरा गर्ने हो भने सीमा क्षेत्रमा अहिले छिटपुट रूपमा मान्छेहरू आवतजावत गरिरहेको अवस्था छ भने सामानहरू जसरी अहिले आइसिपीबाट आयात हुन्छ त्यो सामानहरू आइसिपीबाटै आयात भइरहेको अवस्था छ भने तरकारीहरू चाहिँ अहिले रोकिएको अवस्था छ। जो बिहान बेलुका जुन तरकारीहरू आइरहेको थियो फलफुलहरू आइरहेको थियो त्यो चाहिँ अहिले रोकिएको अवस्था छ र मान्छे चाहिँ अवैध रूपमादेखि लिएर वैध रूपमा पनि यहाँ आउने सङ्ख्यामा पक्कै कमी भएको छैन। अहिले पनि भारतबाट नेपाल प्रवेश गर्नेहरूको सङ्ख्या उत्तिकै छ र चेक जाँच पनि फितिलो अवस्थामा छ। चेक जाँच जति हुनुपर्ने हो त्यति हुन सकिरहेको छैन। एन्टिजेन परीक्षण हुन सकिरहेको छैन। एकदम न्यून मात्रामा एन्टिजेन परीक्षण भइरहेको छ। एन्टिजेन परीक्षणको कुरा गर्दाखेरि आज मात्रै एन्टिजेन परीक्षणमा 8 जनामा सङ्क्रमण पुष्टि भएको छ। जसरी जुन सीमा नाकामा अहिले एन्टिजेन परीक्षण भइरहेको छ एक दिनमा 50 देखि 100 जनाको मात्रै एन्टिजेन परीक्षण भइरहेको छ। हामीले तथ्याङ्क हेर्ने हो भने यो चैत मसान्ते यताबाटको मात्रै एन्टिजेन परीक्षण भएको छ जसमध्ये 89 जना सङ्क्रमण पुष्टि भइसकेको अवस्था छ। भन्नुपर्दाखेरि यहाँ एन्टिजेन परीक्षण पनि प्रभावकारी रूपमा हुन सकिरहेको अवस्था छैन। नवराज हजुर हरिशंकर भारतमा नेपालीहरू ठुलो सङ्ख्यामा काम गर्नको लागि जाने गर्छन् एउटा भनौँ न रोजगारीको लागि अहिले भारतमा एउटा चाहिँ कोरोनाको भयावह रूप लिइसकेपछि ठुलो सङ्ख्यामा नेपालीहरू फर्किएका छन् घर फर्कने क्रममा छन् भन्ने गरिन्छ। कतिको त्यहाँ सुरक्षा जाँच भएको छ अथवा चेकपोस्टहरूमा होइन यहाँले त्यो सुरक्षा जाँच भएको छ कि छैन त्यसलाई हेर्नु भएको छ? त्यही अवस्थालाई मैले बताइरहेको छु नवराज। अहिले जुन नेपाल भारत सीमामा हुनुपर्ने हो चेक जाँच त्यति भइरहेको छैन। दैनिक भनेपछि खुलेआम रूपमा फर्किरहेका छन् उनीहरू होइन यसको मतलब खुलेआम रूपमा फर्किएका छन्। अहिले पनि फर्किरहेका छन्। नर्मल परीक्षण भइरहेको छ। त्यहाँ ज्वरो मात्रै फिभर मात्रै नापेर पठाइरहेको अवस्था छ। अहिले मात्रै हामी घन्टा घरमा हुँदाखेरि अहिले 2 जना भारतीय नागरिकसँग कुराकानी गऱ्यौँ जुन बेतियाबाट आउनु भएको थियो अहिले यही बसिराख्नु भएको थियो र उहाँको कुनै परीक्षण एन्टिजेन भएको थिएन। नर्मल परीक्षण भएको छ। नर्मल परीक्षणले कतिको प्रभावकारी रूपमा यो सङ्क्रमणलाई देखाउँछ भने त्यो हामी सधैँ अनुमान लगाउन सक्छौँ। नर्मल परीक्षण 400 देखि 500 600 भइरहेको छ तर एन्टिजेन परीक्षण 50 देखि 80 90 र 100 मात्रै भइरहेको अवस्था छ। यसले गर्दा पनि प्रभावकारी परीक्षण भइरहेको छैन र चोर नाकाबाट पनि आउनेहरूको सङ्ख्यामा कमी भएको छैन। यो जुन जसरी खुल्ला सिमाना छ नि वीरगन्ज महानगरपालिकाको 16 नम्बरबाट नगवासँग जोडिएको जुन सिमा नाका छ त्यहाँबाट चोर नाकाबाट पनि उत्तिकै सङ्ख्यामा मान्छेहरू आइरहेको छ र तस्करी गर्नेहरू पनि अहिले चोर नाकाबाटै नेपाल भारत ओहोर दोहोर पनि गरिरहेका छन्। जुन नेपालका व्यापारीहरू छन् सानातिना पसलहरू थापेर जुन छेउछाउमा बसिरहेका छन् टोलहरूमा तिनीहरू पनि अहिले भारतबाट गएर सामान ल्याएर यहाँ बिक्री गर्ने अवस्था पनि छ। यसले गर्दा पनि समाज स्तरमा कोरोना फैलाइरहेको अवस्था छ। यसको मतलब तस्करीका माल वस्तुहरू भित्रने क्रम रोकिएको छैन खुलेआम रूपमा आउने क्रम पनि रोकिएको छैन यसको मतलब सशस्त्र प्रहरीको नेपालको एउटा चाहिँ जत्था छ अथवा फौजीहरू त्यहाँ बस्छन् त्यसपछि नेपाल प्रहरी अथवा सुरक्षा निकायका अङ्गहरूले त्यसलाई राम्रोसँग हेर्न नसकेको हो या खुलेआम रूपमा आउने क्रममा नगरपालिका स्थानीय पालिकाहरूले नि ध्यान नदिएको नेपालतर्फबाट होइन नेपाल प्रहरी सशस्त्र प्रहरीले नै ध्यान नदिएको पनि भन्न सकिने अवस्था छैन नवराज। किनभने यहाँ यो सीमा क्षेत्रका नागरिकहरू जुन बस्छन् बसोबास गर्छन् नि तिनीहरूको दैनिकी जीवन पनि त्यसैसँग जोडिएको हुन्छ क्या। दिनमा ल्याउँदैन राति ल्याउँछ बिहान ल्याउँछ राति साँझ ल्याउँछ। जुन बेला प्रहरी सुरक्षाकर्मी अलिकति तनाखो हुँदैन त्यो बेला मौका छोपेर यिनीहरू ल्याउँछ। किनभने त्यो बस्ती नै एउटा बस्ती जोडिएको छ जहाँ उता भारत र यता नेपाल सीमा क्षेत्रमा बस्ने बसोबास गर्ने नागरिकहरू छन् तिनीहरू यो ल्याएर आवत जावत गरिरहेको अवस्था छ। अब यसलाई चाहिँ सशस्त्र प्रहरीले नै रोकेन भनेर पनि भन्न मिल्दैन। उनीहरू ड्युटी गर्न गरिरहेका छन् तर यो लुकी छिपी आउने चाहिँ पक्कै कमी भएको छैन। हुँदा पनि हुने अवस्था छैन नवराज। किनभने यहाँ जसरी खुला सिमाना छ यो खुला सिमानाले गर्दा यहाँ एक दिन मात्र हुन सधैँ कुनै पनि अवस्थामा कुरै एकदम रोक्न सक्ने अवस्थै छैन जुन भारतबाट नेपाल आओस् भनेर। यहाँ खेत हुँदै मान्छे आवत जावत गरिहाल्छ खेत हुँदै भारत अरूको खेत नेपालले त पर्छ कि यो हिसाबको अवस्थाले गर्दा खुला सिमाना छ जहाँ
जो तीन रोग पनि रोक्न सक्ने अवस्था छैन र त्यसैले गर्दाखेरि आज वीरगंजमा समाज स्तरमा नै कोरोना फैलिसकेको छ र अहिले भयावह स्थिति भइसकेको अवस्था छ। अहिले समाज स्तरमा जसरी कोरोना फैलिएको छ अहिले भोलिको हरिशंकर तपाईको राम्रो सूचना अपडेटको लागि पनि धन्यवाद र सुरक्षित रहनु होला। वहाँ हुनुहुन्थ्यो अहिले भर्खरै हामीसँग हाम्रा टिभी जर्नलिस्ट पर्साबाट हरिशंकर शर्मा जोडिनु भएको थियो र पछिल्लो अपडेटका हाम्रा टिभी जर्नलिस्टका अनुसार पनि तस्करीका मालवस्तुहरू पनि आइरहेका छन् र खुला सिमानाको भएको कारणले गर्दा नि विभिन्न त्यहाँ ओहोरदोहोर चलिरहेको छ र सुरक्षा चाहिँ प्रभावकारी रूपमा सुरक्षा चेक हुन सकेको छैन, जाँच हुन सकेको छैन भन्ने कुरा आएको छ र यसै क्रममा अहिले हामीसँग पर्साका प्रमुख जिल्ला अधिकारी पीताम्बर घिमिरे जोडिनु भएको छ। सिडो साहब, यहाँलाई स्वागत छ। हामीसँग यति बेला पर्साका प्रमुख जिल्ला अधिकारी हामीसँग पीताम्बर घिमिरे जोडिनु भएको छ, यहाँलाई स्वागत छ। हामीसँग यति बेला पर्सा जिल्लाका प्रमुख अधिकारी हामीसँग पीताम्बर घिमिरे जोडिनु भएको छ। हजुर, यति बेला पर्साको पछिल्लो अवस्था के छ सिडो साहब? हजारभन्दा बढी एक्टिभ केसहरू छ, 17-19 जनाको मृत्यु भएको छ। यो दोस्रो लहरपछि कोभिडको र हामीले हिजोदेखि यो मानिसहरूको भिडभाडदेखि नियन्त्रण गर्न र यसको रोकथाम र नियन्त्रण अझ प्रभावकारी बनाउन निषेधाज्ञा जारी गरेर अहिले चाहिँ अगाडि बढेको छ। हजुर सिडो साहब, भर्खरै पनि हामीले केही बेर अगाडि मात्रै पनि हाम्रा टिभी जर्नलिस्ट पर्सा स्थित हाम्रा टिभी जर्नलिस्टसँग पनि हामीले प्रत्यक्ष कुराकानी गरेका थियौँ। त्यहाँ पर्सामा खुला सिमाना भएको कारणले गर्दा अझै पनि ओहोरो चाहिँ मतलब दोहोरो रूपमा आउने क्रम चलिरहेको छ र भारत चाहिँ अहिले पछिल्लो अवस्थामा कोरोनाको चाहिँ भयावह बढ्दै गर्दाखेरि भारतमा रहेका नेपालीहरू पनि फर्कने क्रम छ र त्यहाँ जाँच पनि हुन सकेको छैन, सुरक्षा जाँच नहुँदाखेरि तपाईँहरूले किन ध्यान दिन सक्नु भएन भन्ने कुरा उठिरहेको छ यति बेला। किनकि राज्य संयन्त्रको ध्यान पुगेन कि अथवा सुरक्षा जाँचमा भन्ने कुरा आइरहेको छ। नाकामा हेल्थ डेस्क, एन्टिजेन टेस्ट, ज्वरो नाप्ने, नाकाबाट आएको मान्छेलाई सम्बन्धित जिल्लामा पठाइने, शिक्षा जिल्लाको अथवा सम्बन्धित पालिकाहरूमा पठाइदिने, होम आइसोलेसनमा बस्ने जस्ता संस्थाको आइसोलेसनमा बस्ने गरी यो सबै व्यवस्था मिलाएका छौँ र अन्यत्रबाट हाम्रो खुला सिमाना जन्तु भए तापनि अन्यत्रैबाट मान्छेहरूको आवाजावत नपाउने गरी सबैमा सुरक्षा कर्मीहरू परिचालन गरेको अवस्था छ। यो चाहिँ वीरगंजको नाकामा हेल्थ चेक जाँच अभिलेख व्यवस्थापन गरेर मात्रै हामीले छोडदिन गरेका छौँ र अहिले धेरै मान्छेहरूको कमी पनि भएको छ। तपाईँको हिजोको कुरा गर्नु 4-4.5 मान्छे आएका थियो भने अहिले अघि आधा घन्टा अगाडिसम्म 94-95 मान्छे मात्रै आएको अवस्था छ। त्यो हिसाबले नाकामा केही भएन भन्ने कुरा होइन, हामीले सबै कुराको तयारी र काम भइरहेको अवस्था छ। नेपाल आइरहेका छन् यति बेला दैनिक रूपमा, दैनिक रूपमा भारतमा रहेका नेपालीहरू अथवा भारतीयहरू कति सङ्ख्यामा आइरहेका छन्? अहिले यस्तो छ, हिजोसम्म हिजो मैले भने नि हिजो 440, अस्ति 450 एभरेजमा त्यसरी आएको अवस्था थियो, आज चाहिँ अलिक कम देखिएको छ। उता भारतबाट आउने नागरिकहरूको सबैको स्वास्थ्य चेक जाँच अभिलेख व्यवस्थापन र यतातिर 10 दिन आइसोलेसनमा बस्ने गरी सम्बन्धित गन्तव्यमा जान हामी सहजीकरण गरिदिएका छौँ। सिडो साहब, जस्तो हाम्रा टिभी जर्नलिस्टहरूले रिपोर्टिङ गरिराख्नु भएको छ कि पर्सा अलिकति एउटा भयावह अवस्थामा जान सक्ने भन्ने चिन्ता पनि गरिएको छ, तपाईँ महत्त्वपूर्ण ठाउँमा क्षेत्रमा हुनुहुन्छ, देशको आर्थिक राजधानी पनि हो, व्यापारिक केन्द्र पनि हो, अझै पनि पर्सामा तस्करीका मालवस्तुहरू ल्याउने, व्यापारीहरूले ओहोरदोहोर गर्ने र त्यहाँ विभिन्न खालको चाहिँ एउटा अवैध नाकाहरूबाट आउने जाने चाहिँ क्रम चलिरहेको छ अरे नि त? छैन छैन, त्यस्तो छैन। तपाईँको अब हामीले अब सीमा वारपार हुने अवैध व्यापारहरू तस्करीका कुराहरूदेखि लिएर अब अहिले चाहिँ अब यो कोभिडको सन्दर्भमा यात्रुको व्यवस्थापनमा एकदम प्रभावकारी रूपमा काम गरेको अवस्था छ। त्यो कहीँ कहीँबाट त्यस्तो ल्याप्सेस भयो, कहीँ त्यस्तो भयो भने हामीलाई सूचना दिनु न, म त आग्रह पनि गर्छु, हामी तत्कालै त्यसलाई चाहिँ इन्टरभेन्सन गर्न सक्छौँ।
होइन त्यसरी स्थितिलाई त्यति त्यो भयावह गराउनुभन्दा पनि हामीलाई सही सूचना दिनुहोस्। हाम्रो तर्फबाट हामी सूचना लिने तथा नियन्त्रण गर्ने हस्तक्षेप गर्ने सबै काम गरिरहेका छौँ। त्यसरी चाहिँ अहिले चाहिँ धेरै कुराहरू म्यानेजेबल छ। जस्तो हामीले पर्सावासीहरू अथवा भनौँ न तराई क्षेत्र मधेस क्षेत्र चाहिँ बढी संवेदनशील पनि भएको हुनाले त्यस क्षेत्रको नागरिकको जनस्वास्थ्यमा उठेका समस्याहरू आशंकाका बारेमा प्रश्न गरेका हौँ कि अहिले नाकाहरूले हामी चाहिँ प्रभावकारी रूपमा जाँच गरेका छौँ। त्यसको मतलब नाकामा हामी जाँच जस्तो सुन्नुहोस् न, हामीले नाकामा पहिला त फिभर नाप्छौँ, फिभर नाप्दाखेरि हाई फिभर देखियो अथवा तपाईँको लक्षण अथवा त्यस्तो चिन्ह भयो कोभिडको त्यस्तो चाहिँ फिजिकल सिम्टम त्यस्तो छ भने त्यस्तो व्यक्तिलाई एन्टिजेन टेस्ट गर्ने, पोजिटिभ आइदियो भने अस्पतालको सहयोग र सपोर्ट चाहिन्छ भने अस्पतालमा पठाउने, होइन स्वास्थ्य अवस्था राम्रो छ म होम आइसोलेसनमै बस्न सक्छु भन्यो भने पर्सा जिल्लाको हकमा हामी त्यसरी पठाइदिन्छौँ, बाहिरको जिल्लाको हकमा चाहिँ यहीँबाटै एम्बुलेन्समा राखेर गाडी खोजेर अब त्यसरी पठाइदिएको अवस्था छ है। र उताबाट आउने सबैलाई हामीले चाहिँ हाम्रो स्वास्थ्य कर्मी मार्फत के काउन्सिलिङ गरेका छौँ भने तपाईँहरू चाहिँ उच्च जोखिम भएको क्षेत्रबाट आएको हुनुहुन्छ, त्यो भएर कम्तीमा भारतमा चाहिँ ठुलो संख्यामा नेपालीहरू चाहिँ काम गर्न जाने क्रममा छन् होइन, काम गर्ने अवस्थामा, र त्यहाँबाट पछि भारतमा कोभिडको महामारी बढेपछि फर्कने क्रममा रहेका छन् र ती भारतबाट फर्केर आएका नेपालीहरू घर घर पुगे, गाउँ गाउँ पुगे भन्ने गरिन्छ, र अनि त्यसको मतलब खुला सिमानाबाट आए कि कसरी आए त? होइन होइन, उहाँहरू यही नाकाबाटै आउन सक्नुहुन्छ नि त, मैले भने नि उहाँहरू आउनुहुन्छ, स्वास्थ्य चेक जाँच गर्छौँ हामी, त्यसपछि गएर चिन्ह र लक्षण देखिएका अथवा तपाईँको हाई फिभर भएकोलाई एन्टिजेन टेस्ट गर्छौँ, पोजिटिभ आएकोलाई अस्पतालको सहयोग चाहिन्छ भने अस्पतालमा पठाउने, होइन भने उहाँहरू चाहिँ सम्बन्धित चाहिँ उहाँहरूको ठाउँमा उहाँ कोअर्डिनेसन गरेर चाहिँ होम आइसोलेसन अथवा संस्थागत आइसोलेसनमा बस्ने गरेर पठाइदिने, नेगेटिभ आएकाहरूलाई कम्तीमा पनि तपाईँहरू 10 दिन होम आइसोलेसनमा बस्नुहोस् अथवा पालिकाले बनाएको संस्थागत आइसोलेसनमा बस्नुहोस् भनेर त्यही नाकामै काउन्सिल गरेर हामी गन्तव्यमा पुगाउने सहजीकरण गरिरहेका छौँ। त्यस हिसाबले गर्दाखेरि सबैले चाहिँ कम्तीमा 10 दिन आइसोलेट भएर बस्ने यो अनुशासन पालन गर्नुभयो भने यो सङ्क्रमण फैलिनलाई हामी रोक्न धेरै ठुलो सफलता पाउनु जस्तो लाग्छ मलाई। हस्, यहाँको जानकारीको लागि धन्यवाद। हस् त, हामीसँग जोडिनु भएको थियो पर्साका प्रमुख जिल्ला अधिकारी पिताम्बर घिमिरे, समय र जानकारी लागि उहाँलाई धन्यवाद। यसै क्रममा अहिले हामीसँग जोडिनु भएको छ, हामी यति बेला हाम्रा टिभी जर्नलिस्टहरूसँग कुराकानी गरिरहेका छौँ प्रत्यक्ष, अहिले पछिल्लो अवस्था र प्रभावित क्षेत्रमा जनस्वास्थ्यका समस्याहरू कस्तो छ र राज्यले त्यस क्षेत्रमा के कस्तो ध्यान दिइरहेको छ र स्थानीय पालिकाहरू स्थानीय सरकारले कसरी काम गरिरहेका छन् भन्ने विषयमा पनि हामी छलफल गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ। यसै क्रममा यति बेला हामीसँग जोडिनु भएको छ सुनसरीबाट हाम्रा टिभी जर्नलिस्ट मनोज भुजेल। मनोज, यहाँलाई स्वागत छ। मनोज, अहिले सुनसरीको पछिल्लो अवस्था के छ बताउनुहोस् हामीलाई। यो पनि सुनसरी पनि एउटा महत्त्वपूर्ण नाका हो होइन, यो क्षेत्रमा यति बेला यहाँहरूले कसरी एउटा भनौँ रिपोर्टिङ गरिरहनुभएको छ, कोरोना कहरको दोस्रो कहरको अवस्था के छ र पछिल्लो अवस्थामा जनस्वास्थ्यका समस्याहरू के छन् र राज्यको भूमिका त्यहाँ कस्तो देख्नु भएको छ, दैनिक उपभोग्य वस्तुको आपूर्ति के छ, औषधि पानी लगायत सेवाहरू, त्यसै स्वास्थ्य सेवाहरू कस्तो छ हस्पिटलको मेडिकल कलेजहरूको, यो विषयमा अपडेट गराउनुहोस् न मनोज। हजुर नवराजी, जुन सुनसरीमा यहाँले भने जस्तो सुनसरी एउटा भारतीय सीमासँग जोडिएको एउटा जिल्ला हो, एउटा निकै संवेदनशील जिल्लाको रूपमा पनि लिइन्छ, किनभने भारतसँग अब जोडिएको बिहारको दुईवटा जिल्ला बिरपुर र अन्य एउटा जिल्ला जुन भारतको बिहारसँग जोडिएको दुईवटा जिल्लाको सीमामा पर्ने सुनसरीको 62 किलोमिटर खुला सीमा जो छ सुनसरीको, र यस कारण पनि खुला सीमाको कारण अहिले सुनसरीमा कोरोनाको दोस्रो भ्यारिएन्टको जुन एउटा कोरोनाको सङ्क्रमण एउटा जोखिम एउटा भयावह स्थिति छ, त्यो पक्कै पनि सुनसरीमा जोखिम एउटा उच्च अवस्थामा छ। र पछिल्लो अवस्थाको कुरा गर्ने हो भने सुनसरीमा अहिलेसम्म 250 जना कोरोना सङ्क्रमितको अवस्था छ, यो हिजोसम्मको तथ्याङ्क हो र आजको तथ्याङ्क आउन केही समय बाँकी रहन्छ। र यसमा 250 जनाको कोरोना सङ्क्रमितको अवस्थामा अहिलेसम्म सुनसरीमा जिल्ला प्रशासन कार्यालय सुनसरीको आधिकारिक रिपोर्टमा चाहिँ तिनजना कोरोना सङ्क्रमितको मृत्यु भएको अवस्था छ भने, र यसको मृत्युदर बढ्न सक्ने हामीले पूर्वानुमान गर्न सकेको छौँ, किनभने सुनसरीको सबैभन्दा ठुलो र एक नम्बर प्रदेशको सबैभन्दा ठुलो अस्पताल बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा
मृत्यु को जो तीनजना को जिला प्रशासन कार्यालय को आधिकारिक तथ्यांक अनुसार तीनजना का जो मृत्यु भएको छ त्यो भन्दा बढी जस्ते अनुमान में छजना देखि सातजना को मृत्यु भइसकेको अवस्था छ। र यो अवस्थामा जिला प्रशासन कार्यालय सुनसरीले आज 12 बजे देखि सुनसरी जिल्लामा निषेधाज्ञा आदेश जारी गरेको छ र आज 12 बजे देखि सुनसरी को संपूर्ण जिल्लाभर निषेधाज्ञा कार्यान्वयन हुँदैछ। र यो अवस्थामा हेर्ने हो भने सुनसरीमा पनि पक्कै पनि एउटा जोखिम जिल्ला हो र भोलिदेखि आज 12 बजेदेखि चाहिँ यहाँ सार्वजनिक यातायातहरू शिक्षा संस्था कल कारखानाहरू सार्वजनिक यातायातहरू सम्पूर्ण बन्द गर्ने निर्णय गरिएको छ जिल्ला प्रशासन कार्यालय सुनसरीले। र यहाँलाई यो पनि जानकारी गराउँ सुनसरीमा 250 जनाको मात्र संक्रमित अवस्था छ भने सरकारले चाहिँ 500 भन्दा बढी जिल्लाको रूपमा व्याख्या गरेको छ तर सुनसरीमा चाहिँ आंशिक निषेधाज्ञा लागू गरेको अवस्था छ। र मैले केही बेर अघि जिल्ला प्रशासन कार्यालय सुनसरीका प्रमुख जिल्ला अधिकारी उमेश ढकालसँग यो विषयमा जानकारी लिँदा यसलाई चाहिँ आंशिक निषेधाज्ञा भनिएको छ र 500 भन्दा घटेको अवस्थामा चाहिँ पूर्ण लकडाउन त्यही क्रममा चाहिँ प्रशासनले आफ्नो तयारीहरू भोलि निषेधाज्ञालाई चाहिँ पूर्ण रूपमा कडा बनाउन प्रशासनले आफ्नो प्रयासहरू गरिरहेको अवस्था छ। हस् त मनोज, जानकारीको लागि धन्यवाद। त्यहाँ तपाईँहरू सुरक्षित रहेर रिपोर्टिङमा चाहिँ गर्नुहोला। हस् त, अहिले हामीसँग जोडिनु भएको थियो मनोज भुजेल सुनसरीबाट, र देशभरका टिभी जर्नलिस्टहरूसँग हामीले पछिल्लो अवस्थाका बारेमा जानकारी लिइरहेका छौँ र राज्य संयन्त्रले पनि कसरी काम गरिरहेको छ भनेर प्रमुख जिल्ला अधिकारीहरूसँग पनि जानकारी लिइरहेका छौँ। र यति बेला कोरोना कहरको दोस्रो लहर बढ्दै गर्दा देशका विभिन्न जिल्लाहरूमा निषेधाज्ञा र आंशिक लकडाउन चाहिँ गरिएको छ, जसले गर्दा नागरिकको जनस्वास्थ्य र नागरिकको दैनिक जीवन कष्टप्रद बन्दै गइरहेको छ। र यिनै विषयहरूमा पछिल्लो जानकारी र अपडेट गरिरहेका छौँ। पालो भएको छ ब्रेकको। इस्यु अब डेबास, यहाँलाई स्वागत छ। आज हामीले कोरोना कहरको दोस्रो लहरमा देखिएको एउटा जनजीवनका समस्याहरू, जनस्वास्थ्यका समस्याहरू, देशभरको पछिल्लो अवस्थाका बारेमा हाम्रा टिभी जर्नलिस्टहरूसँग प्रत्यक्ष कुराकानी गरिरहेका छौँ। र यति बेला हामीलाई चितवनबाट केदार शर्माले पठन भएको रिपोर्ट सामग्री प्रस्तुत छ। दर्शकवृन्द, जिल्ला प्रशासन कार्यालय चितवनले चितवनमा कोभिड रोग फैलिन नदिनका निम्त आजबाट निषेधाज्ञा जारी गरिरहेको छ। यद्यपि यसका बावजुद पनि बैङ्क, वित्तीय संस्था, निर्माण सामग्रीका कामहरू भने निरन्तर अगाडि बढिरहेका छन्। प्रशासनले बिना काम बाहिर हिँड्नेलाई उत्सुकमा, यस्तै गरी मुगलिन र लोथरका विभिन्न ठाउँ र विभिन्न चोक चोकमा होलमा राखेर पठाउने गरेको छ। खास गरेर मानिसहरू विभिन्न बहानामा बाहिर निस्कन थालेको हुँदै उनीहरूलाई पनिसमेन्ट स्वरूप होलमा राखिएको हो। विभिन्न निषेधाज्ञा कारणमा पालना नगर्ने विभिन्न प्रकारका मानिस, अनावश्यक घुमफिर ड्युल गर्ने मानिसहरूलाई चाहिँ जस्तै हामी ल्याएर होल्डिङ सेल्टर बनाएर चाहिँ त्यहाँ एकछिन केही समय करिब 1 घन्टाको जति होल्ड गरेर आजको हकमा सम्झाइ बुझाइ गरेर छोडेका छौँ भने, त्यस्तै सवारी साधनहरूमा हकमा पनि सेम तरिकाले चाहिँ होल्डिङ सेल्टरमा राखेर सवारी साधनलाई होल्ड गरेर पहिलो दिन पहिलोपटक बिहानको समय भएको कारण पहिले सुन्छ र बेलुकादेखि चाहिँ हामी कारवाही प्रक्रिया पनि अगाडि बढिसकेको छ। चितवनमा अहिलेसम्म 724 जना सक्रिय संक्रमित छन्। ती सक्रिय संक्रमित अधिकांश होम आइसोलेसनमा बसेका छन् भने जटिल प्रकृतिका बिरामीहरू मात्र अस्पताल पुगेका छन्। जिल्लामा अहिले कोभिडका बिरामीलाई उपचार गर्नका निमित्त यहाँका अस्पतालले बेडको क्षमता पनि विस्तार गरिरहेको अवस्था छ। भरतपुर सरकारी अस्पतालमा मात्रै 150, त्यस्तै गरी चितवन मेडिकल कलेजमा 113, पुरानो मेडिकल कलेजमा 70, क्यान्सर अस्पतालमा 15 र अन्य निजी अस्पतालहरूले पनि कोरोना संक्रमितको उपचार गराइरहेका छन्। क्यामेरामा टिभी जर्नलिस्ट शरद आचार्यका साथमा केदार शर्मा, चितवन।
दर्शकवृन्द यहाँहरु समक्ष भर्खर हामीले चितवनबाट हाम्रा टिभी जर्नलिस्ट केदार शर्माले तयार पारेको रिपोर्ट सामग्री प्रस्तुत गर्यौँ र चितवनमा कोरोना भाइरस COVID-19 संक्रमण फैलन थालेपछि शुक्रबारदेखि चितवनमा पनि निषेधाज्ञा सुरु भएको छ। जिल्ला प्रशासन कार्यालय चितवनले कोरोना भाइरस कोभिडलाई रोकथाम गर्न र 31 वैशाख 31 गतेसम्म निषेधाज्ञा जारी गरेको हो। चितवन प्रशासनले लगाएको निषेधाज्ञाको समयमा अत्यावश्यक काम बाहेक हिँडडुल र सवारी साधन सञ्चालनमा समेत रोक लगाइएको छ। निषेधाज्ञाको समयमा अत्यावश्यक वस्तु बिक्री गर्ने पसलहरू बिहान 6 बजेदेखि 9 बजेसम्म मात्र खुल्न पाउने छन्। त्यसै गरी तरकारी, फलफुल, खाद्यान्न, माछा मासु, अन्डा, पानी र निर्माण सामग्री बिक्री वितरण गर्ने पसल प्रत्येक दिन बिहान 6 बजेदेखि बिहान 9 बजेसम्म मात्र सञ्चालन गर्न पाइने व्यवस्था प्रशासनले गरेको छ। र देशभर हामीले कोरोना कहरको दोस्रो कहरमा यतिखेर देखिएका समस्याहरू, त्यसरी जनस्वास्थ्यका समस्या र दैनिक अत्यावश्यक आपूर्तिको अवस्था र सीमावर्ती जिल्लाहरूमा देखिएको समस्यामा राज्यले प्रशासनले के कस्तो सावधानी अप्नाएको छ, सतर्कता अप्नाएको छ भन्ने विषयमा यति बेला निकै ठुलो गुनासो आइरहेको छ। यो विषयमा पनि हामीले हाम्रा टिभी जर्नलिस्टहरूसँग कुराकानी गरिरहेका छौँ र त्यसै गरी प्रमुख जिल्ला अधिकारीहरूसँग पनि हामीले पछिल्लो जिल्लाको अवस्थाको बारेमा जानकारी लिइरहेका छौँ। भारतमा कोरोना कहर बढ्दै जाँदा भारतबाट नेपाल आउने क्रम रोकिएको छैन र सीमामा राम्रोसँग जाँच गरिएको छैन भन्ने गुनासो सबैतिर बढिरहँदा यसै क्रममा हामीसँग बर्दियाबाट हाम्रा टिभी जर्नलिस्ट ज्योति पन्थी प्रत्यक्ष जोडिनु भएको छ। ज्योति, पछिल्लो अवस्था बर्दियाको के छ? तपाईँहरू दिनभर रिपोर्टिङमा हुनुहुन्छ र बर्दियाको मा यति बेला कोरोनाको दोस्रो लहरले के कस्तो समस्याहरू पारेको छ? ज्योति ज्योति हामीलाई सुन्दै हुनुहुन्छ? हाम्रा टिभी जर्नलिस्ट बर्दियाबाट ज्योति पन्थी हुनुहुन्छ र बर्दियामा अहिले पछिल्लो अवस्था के छ भन्ने विषयमा हामी जानकारी लिन खोज्दैछौँ हाम्रा टिभी जर्नलिस्ट ज्योति पन्थीसँग। ज्योति, अहिले पछिल्लो अवस्था के छ बताउनुहोस् हामीलाई। ज्योति, तपाईँहरू अहिले त्यही दिनभर रिपोर्टिङमा हुनुहुन्छ र त्यसै गरी बर्दिया लगायतका आसपासका क्षेत्रहरूको बारेमा नि तपाईँहरूलाई प्रत्यक्ष जानकारी पनि छ। अहिले दैनिक अत्यावश्यक वस्तुको आपूर्ति, स्वास्थ्य सेवा लगायतका विषयहरूमा तपाईँहरूले कतिको ध्यान दिनुभएको छ अथवा कतिको पछिल्लो अवस्था के छ? तपाईँहरूले रिपोर्टिङ गर्दा के कस्ता समस्याहरू पाउनुभएको छ? ज्योति ज्योति सुन्दै हुनुहुन्छ हामीलाई? ज्योति, यति बेला कोरोना महामारीको रोकथाम तथा नियन्त्रणको लागि सरकारले 15 जिल्लामा पूर्ण र आंशिक रूपमा निषेधाज्ञा जारी गरेको छ। सबैभन्दा बढी प्रभावित जिल्लाहरूको अवस्थाको बारेमा पनि हामीले हाम्रा संवाददाता टिभी जर्नलिस्टहरूसँग प्रत्यक्ष कुराकानी गरिरहेका छौँ। यसै क्रममा हामीसँग बर्दियाबाट हाम्रा टिभी जर्नलिस्ट ज्योति पन्थी जोडिनु भएको छ। ज्योति, पछिल्लो अवस्था बर्दियाको के छ? अहिले कोरोना कहरको दोस्रो अवस्थामा तपाईँहरू दिनभर रिपोर्टिङमा हुनुहुन्छ, पछिल्लो अवस्था के छ ज्योति? नवराज, कोरोना कहरका बिच पनि दोस्रो लहर फैलिएपछि बर्दिया जिल्लामा पनि प्रशासनले 13 गतेदेखि 19 गतेसम्मका लागि पहिलो चरणको लकडाउन जारी गरेको छ। लकडाउनको आज करिब 6ौं दिन आइपुग्दाखेरि लकडाउन कतै कतै पालना भएको पाइएको छ भने कतै कतै लकडाउनको व्यापक उल्लङ्घन भएको पाइएको छ। यति बेला हामी जिल्ला प्रशासन कार्यालय बर्दियाको मूल गेट अगाडि रहेको यो सडकमा उभिएर हाम्रा दर्शकहरूलाई प्रत्यक्ष प्रसारण मार्फत यो जानकारी गराइरहेका छौँ। नवराज, बर्दिया जिल्लामा कुल संक्रमित 592 जना पुगिसकेका छन् भने जसमध्ये महिला 245 जना र पुरुष 347 जना छन्। अर्को दुःखद कुरा भन्नुपर्छ नवराज, बितेको 24 घन्टामा बर्दिया जिल्लामा 2 जनाको कोरोना संक्रमणका कारण निधन भइसकेको छ भने त्यसै गरी अहिलेसम्म 570 जना स्थानीयहरू जो कोरोना संक्रमित हुनुहुन्छ उहाँहरू होम आइसोलेसनमा बसेर आफ्नो उपचार गराइराख्नु भएको छ भने पालिका स्तरीय कोभिड अस्पतालमा 3 जना र भेरी अञ्चल अस्पताल बाँकेमा 17 जना त्यसै गरी नेपालगञ्ज मेडिकल कलेज कोलपुरमा 2 जनाको उपचार भइरहेको जानकारी हामीले पाएका छौँ। नवराज, ज्योति यहाँले अघि पनि भन्नुभयो कि उल्लङ्घन भएको घटनाहरू पनि छन्, जस्तो भन्यो न कोरोना कहरमा निषेधाज्ञा जारी भए तापनि भिडभाड भइरहेको छ होइन, त्यसै गरी अत्यावश्यक वस्तु बाहेक अन्य कुराहरूमा पनि मानिसहरू चाहिँ ओहोरदोहोर गर्ने, भिडभाड हुने र त्यसै सवारी साधन चल्ने अवस्था छ भन्नुभएको छ। पछिल्लो अवस्थामा तपाईँहरूले चाहिँ प्रशासनले कसरी नियन्त्रण गरेको पाउनुभएको छ? विशेष गरी नवराज, पछिल्लो समय बर्दिया जिल्लामा कोरोना संक्रमणको लहर बढेसँगै प्रशासनले लकडाउन त जारी गर्यो,
तर त्यसको प्रभावकारी अनुगमन हुन नसकेको स्थानीयहरूले गुनासो गरेका छन्। अनुगमन नहुँदाखेरि प्रशासनले जारी गरेको लकडाउनमा अति आवश्यक बाहेक सेवा बाहेकका कामहरू सबै बन्द गरिनेछ र पसलहरू पनि बन्द गरिने जुन जानकारी गराएको छ त्यो जानकारी अनुसार अति आवश्यक सेवा बाहेकका पनि पसलहरू लुकीचोरी सञ्चालन गरेका कारणले गर्दाखेरि लकडाउनको उल्लङ्घन भएको देखिएको छ। र अर्कोतर्फ नेपाल भारत सिमानासँग खुला सिमाना जोडिएको बर्दिया जिल्ला विशेष गरी यो महिना भनेको बिहाबारीको सिजन भएकाले पनि नेपाल भारत आवत जावत गर्ने मानिसहरूको रोकथाम गर्न पनि प्रशासनले ठुलै कसरत गर्नुपर्ने देखिन्छ। र बर्दिया र भारतको उत्तर प्रदेशमा बिहा गर्ने र आवत जावत गर्ने भएकाले पनि प्रशासनलाई त्यो रोक्नमा एकदम कठिन परेको देख्न सकिन्छ भने नवराज बर्दिया जिल्लामा पछिल्लो समय कोभिड अस्पतालहरू स्थानीय पालिकाहरूले जुन निर्माण गर्ने क्रम बढेको छ त्यसले पनि अब मानिसहरूलाई केही मात्रामा सुरक्षित भइन्छ कि भन्ने आशा जगाए पनि कोरोना सङ्क्रमणको लहर यसरी बढेको छ त्यसले गर्दाखेरि स्थानीयहरू झन्पछि झन् दुखी भएको जानकारी हामीलाई गराइरहेका छन्। ज्योति, यति बेला स्वास्थ्य सेवा कस्तो पाउनु भएको छ अस्पतालहरूमा? त्यहाँ सर्वसाधारण नागरिकले स्वास्थ्य सेवा पाएको अवस्था छ कि छैन, अथवा निजी स्वास्थ्य सेवाहरूको अवस्था के छ र अहिले पछिल्लो अवस्था के छ स्वास्थ्य सेवाको बारेमा बताउनुहोस् न। स्थानीय पालिकाले कोरोना सङ्क्रमणसँगै कोभिड व्यवस्थापनका लागि जुन अस्पतालहरू निर्माण गरेको छ त्यो अस्पतालहरू मात्र यति बेला सञ्चालनमा आएका छन्। हस्त ज्योति र सूचनाको लागि धन्यवाद। तपाईँहरू सुरक्षित भएर रिपोर्टिङ गर्नुहोला। दर्शकवृन्द, यतिखेर हामी हाम्रा टिभी जर्नलिस्टहरूसँग प्रत्यक्ष कुराकानी गरिरहेका छौँ र पछिल्लो अवस्थाको बारेमा सरकारले विभिन्न जिल्लाहरूमा निषेधाज्ञा जारी गरेको छ, निषेधाज्ञा पालना भएको छ कि छैन, अत्यावश्यक दैनिक वस्तुहरूको आपूर्ति भएको छ कि छैन, अथवा यति बेला मूल्यवृद्धि अथवा कृत्रिम अभाव अथवा कालो बजारी भएको छ भने प्रशासनले कसरी हेरिरहेको छ भन्ने विषयमा हामी कुरा गरिरहेका छौँ। त्यसै गरी हामीहरू प्रमुख जिल्ला अधिकारीसँग पनि त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी लिने प्रयास गरिरहेका छौँ। यतिखेर हामीसँग बाँकेका प्रमुख जिल्ला अधिकारी शिवराम केलालसँग हामी प्रत्यक्ष चाहिँ जोड्ने प्रयास गरिरहेका छौँ। हामीसँग प्रमुख जिल्ला अधिकारी शिवराम केलाल आउनु भएको छ र जोड्नु भएको छ, यहाँलाई स्वागत छ। प्रमुख जिल्ला अधिकारीज्यू, यति बेला यहाँ महत्त्वपूर्ण क्षेत्रमा हुनुहुन्छ र जिम्मेवारीमा पनि हुनुहुन्छ कि बाँके सबभन्दा बढी प्रभावित जिल्ला मानिन्छ र त्यो क्षेत्रको पछिल्लो अवस्था बताउनुहोस् न के छ। अहिले जिल्लामा सङ्क्रमित सङ्ख्या बढिरहेको छ, त्यसको साथसाथै चाहिँ हस्पिटलहरूमा बिरामीहरूको सङ्ख्या आउने सङ्ख्या पनि बढिरहेको अवस्था रहेको छ। यहाँ लगभग चाहिँ 3400 माथि सक्रिय सङ्क्रमित सङ्ख्याहरू रहेका छन् भनेदेखि ती सङ्क्रमित सङ्ख्याहरूमध्ये धेरैजसो होम आइसोलेसनमा रहेका छन् र केही व्यक्तिहरू अथवा हाम्रा हस्पिटलहरूमा भएका बेडहरू लगभग 300 जति बेडहरूमा चाहिँ नि बिरामीहरू रहेको अवस्था छ र सबै बिरामीहरू अक्सिजन चाहिने लगायतका अलिकति क्रिटिकल केसका बिरामीहरू चाहिँ नि अस्पतालहरूमा चाहिँ आइरहेको अवस्था चाहिँ नि रहेको छ। सुरु साहब, बाँके जिल्लामा स्वास्थ्य कर्मीहरू पनि प्रभावित भएको अथवा सङ्क्रमित भएको अवस्था छ भन्ने कुरा आइरहेको छ, कसरी त्यहाँ अहिले यति बेला स्वास्थ्य परीक्षणहरू भइरहेको छ? हामी कहाँ अब स्वास्थ्य कर्मीहरूको केही अभाव भएको छ, अब त्यसलाई चाहिँ प्रदेश र केन्द्रीय सरकारले स्वास्थ्य कर्मी करारमा लिएर काम लगाउनको लागि स्वीकृति दिएको थियो। त्यो स्वीकृति अनुसार हामीले करारमा चाहिँ ती व्यक्तिहरूलाई लिन लगाइरहेका छौँ र त्यसको प्रक्रिया पनि सुरु भइसकेको छ। तर पनि अब यहाँ मेडिकल डक्टरहरूको चाहिँ नि हामीले खोजे जतिको प्राप्त गरि नसकेको हुनाले हामीले केन्द्रीय सरकार अथवा चाहिँ संघीय सरकारसँग एउटा प्रश्न यहाँहरूसँग हामीले गर्नु सान्दर्भिक होला। हाम्रो टिभी जर्नलिस्टहरूले चिन्ता गरेको विषय के छ भने भारतसँग खुला सिमाना भएको कारण गर्दा भारतबाट मानिसहरू आउने क्रम रोकिएको छैन र त्यहाँ चेक जाँच भइरहेको छैन भन्ने कुरा आइरहेको छ, नाकामा हामी चाहिँ ज्वरो नाप गर्दछौँ। ज्वरो नाप गरिसकेपछि त्यसबाट हाई फिभर देखाएका व्यक्तिहरूलाई छुट्याउँछौँ। छुट्याइसकेपछि ती व्यक्तिहरूबाट एन्टिजेन परीक्षण गराएर पोजिटिभ आएका व्यक्तिहरूलाई आइसोलेसनमा लैजान्छौँ र नेगेटिभ आएका व्यक्तिहरूलाई चाहिँ सम्बन्धित जिल्लामा जहाँ जानुहुन्छ त्यो गाडी नै हामीले पठाउने गरेका छौँ। भनेपछि निकै चिन्ताजनक अवस्था छ भन्ने कुरा बाहिर आइरहेको छ, के छ अवस्था चाहिँ? अवस्थालाई मैले अघि पनि भने कि हामी कहाँ जो अहिले हस्पिटलहरूमा चाहिँ आउने बिरामीहरू आउने सङ्ख्या चाहिँ बढिरहेको छ। तर यहाँले महत्त्वपूर्ण जानकारी र जिम्मेवारी
निर्वाह गर्नुभएको छ। समय र विचारको लागि जानकारीको लागि धन्यवाद। र यहाँहरू पनि सुरक्षित भएर नागरिकको सेवामा जुट्नु होला भन्ने हामी आशा र अपेक्षा गर्दछौँ। दर्शकवृन्द, हामी आजको इस्यु अफ द डेमा देशभर कोरोनाको दोस्रो लहर बढ्दै गर्दा सरकारले विभिन्न जिल्लाहरू निषेधाज्ञा जारी गरेको अवस्था छ। ती जिल्लाहरूमा अत्यावश्यक वस्तुको आपूर्ति, सीमावर्ती क्षेत्रहरूमा भएको सुरक्षा जाँच लगायतका विषयहरूमा र भारतबाट मानिसहरू आउने जाने क्रम रोकिएको छैन भन्ने चिन्ता र चासो हाम्रा टिभी जर्नलिस्टहरूले पनि गर्नुभएको छ र सीमावर्ती क्षेत्रमा तस्करीका मालवस्तुहरू पनि आउने जाने क्रम भइरहेको छ भन्ने चिन्ता र चासो पनि गर्नुभएको छ। र हाम्रा टिभी जर्नलिस्टहरू साथसाथै आज जोडिनुभएका प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई पनि धन्यवाद दिँदै आजको इस्यु अफ द डेको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।